दुई दिनदेखिको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी र पहिरोको जोखिमहरू उच्च बन्दै गएको छ। पहिरोका कारण दाङदेखि पहाडी जिल्लाहरू जोड्ने यातायातहरू समेत ठप्प बनेका छन्। दुई दिनदेखिको अविरल वर्षाका कारण पहिरो जाँदा तुल्सीपुरदेखि सल्यान र दाङको घोराईदेखि रोल्पा जोड्ने सडक अवरुद्ध बनेका छन्। राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डमा तुल्सीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 राम्रीमा निकै नै ठुलो पहिरो झरेको छ। त्यस्तै ठाउँ ठाउँमा साना ठुला पहिरा झरेका कारण सडकहरू अवरुद्ध बनेको इलाका प्रहरी कार्यालय तुल्सीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले बताएका छन्। सडक खण्डको एक ठाउँमा झन्डै 12 मिटर बढी सडक पहिरोले भत्किएको प्रहरीले जानकारी दिएको छ। घोराई तुल्सीपुर सडक खण्ड अन्तर्गत पुल बनिरहेको सर्रा पश्चिमको सेवार खोलामा बाढीका कारण जलसतह बढेकोले वैकल्पिक बाटोबाट सवारी साधन चलाउन प्रहरीले आग्रह समेत गरेको छ। त्यस्तै दाङको घोराईदेखि रोल्पाको होलेरी जोड्ने सडक मार्ग पनि पहिरोका कारण अवरुद्ध बनेको छ। दाङ प्युठान सडक खण्ड पनि पहिरोका कारण अवरुद्ध हुन पुगेको छ। भालुबाङ दाङको भालुबाङदेखि प्युठान जाने सडकमा ठाउँ ठाउँमा पहिरो झरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लम्ही नगरपालिका वार्ड नम्बर 9 च्याउखोलामा पहिरोका कारण खसेका ढुङ्गाहरू यात्रु मिलेर आफैले पन्चाएर यातायात सञ्चालन समेत गरेका छन्। प्रदेश आन्तरिक मामिला तथा कानुनी मन्त्रालयका प्रहरी अधिकारीका अनुसार गुल्मी पाल्पा, गोरुसिङे सन्धि खर्क, गोरुसिङे अर्काखाँची, बुटोल पाल्पा सडक खण्ड पनि अवरुद्ध बनेका छन्। ठाउँ ठाउँमा सडक खण्डमा पहिरो पन्छाउन जेसिबीहरू प्रयोग गरिएको अधिकारीहरूले बताएका छन्। लुम्बिनीका सबै जिल्लामा हल्कादेखि मध्यम वर्षा जारी रहेको तथा लेदो सहितको माटो झर्ने क्रम नरोकेको हुँदा सबैलाई सतर्क हुन समेत प्रहरीले आग्रह गरेको छ।